नमस्कार साथीहरू, यो भिडियो सिरिजको 13औं भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा हामीले लिस्ट डेभलपमेन्ट कन्ट्री एलडिसीको कुराहरू गरेका थियौँ। एलडिसीको कुराहरू गरेको त्यो भिडियो यहाँहरूलाई कतिको मन पराउनु भयो त्यसको चाहिँ कमेन्टहरू मैले पढ्न पाएको छैन। अब हामी चाहिँ अर्को एउटा विषयमा कुरा गरौँ, एलएलडीसी, ल्यान्डलक्ड र लिस्ट डेभलपमेन्ट कन्ट्री। त्यसपछि तिनीहरूको विषयमा चाहिँ ल्यान्डलक्ड कन्ट्रिजहरूको कुराहरू गरौँ। वास्तवमा संसारमा चाहिँ 44वटा भूपरिवेष्टित देशहरू छन्, ल्यान्डलक्ड कन्ट्रीहरू छन् र उनीहरूको मध्ये चाहिँ ती 44वटा देशहरूमध्ये 31वटा देश चाहिँ भूपरिवेष्टित छन्, एलडिसी छन्, भनेको लिस्ट डेभलप्ड कन्ट्री छन्। अनि 44वटा चाहिँ भूपरिवेष्टित देशहरूमध्ये 31 चाहिँ एलएलडीसी छन्, जो चाहिँ एलडिसी पनि छन्। यसरी 44वटा चाहिँ ल्यान्डलक्ड र 31वटा लिस्ट डेभलप्ड ल्यान्डलक्ड कन्ट्रिजहरू छन्। मैले क्लियर गर्न सकेँ कि सकिनँ। यसको चाहिँ अलिकति अन्तर्राष्ट्रिय अभ्यासको कुरा गरौँ। विगतदेखि नै समुद्र चाहिँ अन्तर्राष्ट्रिय व्यापारको लागि अब हिजोका दिनमा हुने ठुल्ठुलो युद्धहरूदेखि लिएर गएर हरेक त्यस्ता चाहिँ गतिविधिको लागि समुद्रसँगको एक्सेस महत्त्वपूर्ण थियो र इतिहासमै हामी देख्छौँ सामुद्रिक पहुँच मार्गहरूको लाई कब्जा गर्नको लागि चाहिँ ठुला युद्धहरू भएका छन्। त्यसले गर्दाखेरि चाहिँ समुद्रसँगको एक्सेस या पहुँच मार्गको चाहिँ विगतदेखि नै यसको महत्त्व थियो र कयौँ सन्दर्भमा चाहिँ भूपरिवेष्टित देशहरू यही कारणले पनि आफ्नो सार्वभौमसत्ता गुमाउनु परेको अवस्था, उनीहरूले चाहिँ आफ्नो तरिकाले उनीहरू स्वतन्त्र राज्यको रूपमा रहन अजिलो परेको अवस्थाहरू पनि हामी देख्छौँ इतिहासमा। त्यसले गर्दा यो भूपरिवेष्टित देशहरूको अधिकार चाहिँ यो पारावहनको अधिकार महत्त्वपूर्ण अधिकारको रूपमा रह्यो र यसलाई चाहिँ पहिलेदेखि नै 1 शताब्दीभन्दा अगाडिदेखि नै महत्त्वका साथ उठाउँदै गरेको हामी पाउँछौँ। अलिकति एलएलडीसीको बारेमा अलि पछि कुरा गरौँ, अहिले चाहिँ ल्यान्डलक्ड कन्ट्रीकै कुराहरू गरौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ इन्टरनेसनल लिट्रेचरमा अथवा अन्तर्राष्ट्रिय रूपमा जति बेला यो इन्टरनेसनल ट्रेडका कुराहरू सुरु भए, जति बेला चाहिँ मानिसको चाहिँ आवत जावतको कुराहरू सुरु भयो, जति बेला व्यापार सुरु भयो, जति बेला पारावहन सुरु भयो, अथवा जति बेलादेखि व्यापारको कुराहरू आयो त्यो बेलादेखि नै पारावहनको कुराहरू जोडिएर आयो र त्यसको लागि चाहिँ कोस्टल कन्ट्री जो चाहिँ समुद्रसँग जोडिएको छ त्यो देशले एक खालको चाहिँ सुविधा दिन खोज्ने या नखोज्ने अथवा एक खालको चाहिँ बार्गेनिङहरू गर्ने र एलडिसीले ल्यान्डलक्ड कन्ट्रीले आफ्नो चाहिँ समुद्रसँगको पहुँच मार्गको लागि चाहिँ विभिन्न खालका सम्झौताहरू गरेर कम्प्रोमाइजिङ पोजिसनमा रहेर पनि त्यो सुविधा लिनुपर्ने बाध्यता, यस्तो खालको सिनारियोबाट विश्वव्यापी रूपमा चाहिँ ग्लोबल पोलिटिक्स अगाडि बढेको हामी देख्छौँ र विगतमा विभिन्न खालका मूल्य मान्यतामा आधारित रहेर यसको विषयमा केही निर्णयहरू या केही खालका सहुलियतहरू दिएको भए पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई इन्टरनेसनल लको रूपमा ल्याउने काम चाहिँ अलि पछि नै सुरु भएको हामी पाउँछौँ। खास गरी भर्सलिजको ट्रिटीले चाहिँ 1919मा भर्सलिजको ट्रिटी चाहिँ यो विषयमा गरेको पहिलो ट्रिटीको रूपमा हामी बुझ्छौँ। त्यसको त्यति धेरै इफेक्टिभ इम्प्लिमेन्टेसन भएको त देखिँदैन। त्यसपछि बार्सिलोना कन्भेन्सन जो 1921मा भयो, बार्सिलोना कन्भेन्सनले यसमा चाहिँ अलिकति केही इँटा थप्ने काम गर्यो। त्यसपछि ग्याट, जनरल एग्रिमेन्ट अन ट्रेडिफ एन्ड ट्रेड भनेर जुन ग्याट चाहिँ बनेको थियो, जो पछि गएर डब्लुटिओमा रूपान्तरण भयो। ग्याटको चाहिँ आर्टिकल 5ले यसमा अलिकति बढी स्पष्ट पार्ने काम गर्यो। न्युयोर्क कन्भेन्सन पनि यो सन्दर्भमा, न्युयोर्क कन्भेन्सन 1965 पनि यो सन्दर्भमा लागू हुन्छ र असाध्यै महत्त्वपूर्ण चाहिँ यसमा गरेको हामीले पाएको उपलब्धि भनेको युएन कन्भेन्सन अन द ल अफ द सी 1982। यसले चाहिँ CLOS भनेपछि युएन ल अफ द सीले चाहिँ युएन कन्भेन्सन अन ल अफ द सीले चाहिँ 1982ले अलिकति यसमा धेरै नै स्पष्ट पारेको र धेरै कुराहरू बोलेको र यो चाहिँ हाम्रो सन्दर्भमा अलि महत्त्वपूर्ण सन्धिको रूपमा रहेको छ। अनि डब्लुटिओका एग्रिमेन्टहरू छन्, डब्लुटिओका द्विपक्षीय एग्रिमेन्टहरू छन्, डब्लुटिओको फ्रेमवर्क एग्रिमेन्ट पनि भयो र चाहिँ द्विपक्षीय एग्रिमेन्टहरू पनि भए। अनि रिभाइज क्योटो कन्भेन्सनले पनि यो विषयमा कुरा गरेको छ। अलिकति कस्टम रिफर्मको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ जसले चाहिँ कस्टम रिफर्मको माध्यमबाट चाहिँ इन्टरनेसनल ट्रेडको चाहिँ कस्ट कसरी घटाउने र कस्टमलाई कसरी चाहिँ हामीले रिफर्म गर्न सक्छौँ, यसमा चाहिँ कोडहरूको हार्मोनाइजेसनदेखि लिएर गएर अरू कस्टम रिफर्मको यावत कुराहरू गर्दाखेरि चाहिँ यसले यो अलिकति चाहिँ ल्यान्डलक्ड कन्ट्रीहरूको इस्युलाई र खास गरी बोर्डर कन्ट्रोलका विषयहरूलाई चाहिँ यसले अलिकति बोलेको छ। त्यसपछि चाहिँ अब पछिल्लो चोटिमा गएर एलएलडीसीसँग जोडेर चाहिँ अल्माटी र भियना कन्भेन्सनहरू भएका छन्। अब अलि महत्त्वपूर्ण कन्भेन्सन र त्यति बेला भएको उपलब्धिहरूको थोरै चर्चा गरौँ। बार्सिलोना कन्भेन्सन 1921ले चाहिँ
डिफाइन फ्रिडम अफ ट्रान्जिट भनेर यसलाई चाहिँ ट्रान्जिटलाई चाहिँ फ्रिडमको रूपमा मानेको छ, यसले चाहिँ डिफाइन गरेको छ। त्यसपछि कमर्सियल गुड्स चाहिँ कमर्सियल गुडको लागि मात्रै अप्लाई हुने कुराहरू पनि कुराहरूमा यसलाई लिमिटेसन गरेको छ। जस्तो मिलिट्री गुड त्यस्तो खालको चाहिँ गुडहरूमा यसले चाहिँ जस्तो आर्म्स एन्ड एमुनेसन्समा चाहिँ यो लागू नहुन सक्ने खालको कुराहरू त्यसले प्रावधान गरेको छ। त्यसपछि एनी ट्रान्जिट ड्युटी कसैले चाहिँ आफ्नो देशबाट प्यासेज गरेकै भरमा कुनै देशबाट चाहिँ कसैले बन्दरगाहको सुविधा लिएकै भरमा चाहिँ विभिन्न खालका चाहिँ कर दस्तुर शुल्कहरू लगाउने कुराहरूलाई निषेध गरेको छ। त्यसपछि यसले चाहिँ ट्रान्जिट देशको यसले चाहिँ सेक्युरिटी राइटलाई पनि यसले मानेको छ होइन। ट्रान्जिट स्टेट्स राइट्स अन सेक्युरिटी ग्राउन्ड्स भनेपछि कुनै पनि ल्यान्डलक्ड कन्ट्रीले कोस्टल कन्ट्रीसम्म जाँदा अथवा ट्रान्जिट कन्ट्रीसम्म जाँदाखेरि चाहिँ एउटा बन्दरगाहको सुविधा लिन जाँदाखेरि त्यहाँभित्र उसले के गर्न पाउने के गर्न नपाउने भन्ने कुराले चाहिँ त्यो कोस्टल कन्ट्रीको राइटहरू पनि यसले गरेको छ। त्यसपछि चाहिँ यो अलिकति धेरै रेटिफिकेसन भएन, यो धेरै चाहिँ इम्प्लिमेन्टेसनमा गएन, यसको चाहिँ समस्या भनेको त्यही रह्यो। र लामो समयपछि खास गरी युएन पनि इस्टाब्लिस भएर चाहिँ युएनले पनि आफ्ना धेरै कामहरू अगाडि बढिसकेपछि चाहिँ न्युयोर्क कन्भेन्सन 1965 मा भएको देखिन्छ। यसले चाहिँ ट्रान्जिटलाई चाहिँ यसले पारावहनलाई चाहिँ व्यापारसँग लिङ्क गर्यो। ट्रान्जिट वाज लिङ्क्ड विथ ट्रेड होइन। नेपालले पनि पहिला व्यापार र पारावहनको अलग अलग सन्धि गर्थ्यो हाम्रो छिमेकी देश भारतसँग। पछिल्लोचोटि चाहिँ व्यापार र पारावहनको एउटै सन्धि चाहिँ गरेर हामी अगाडि आइरहेको देख्छौँ। खास गरी 2047 सालको परिवर्तनभन्दा अगाडि जुन हाम्रो नाकाबन्दी भएको थियो त्यति बेला चाहिँ त्यो मध्ये एउटा सन्धि नवीकरण भएको एउटा नभएको अवस्था थियो। त्यसपछि स्पेसल स्ट्याटस दियो ल्यान्डलक्ड स्टेटहरूलाई यो न्युयोर्क कन्भेन्सनले। त्यसपछि यसले इक्वल ट्रिटमेन्टको कुराहरू गर्यो। अनि पछिल्लोचोटि महत्त्वपूर्ण उपलब्धि, यसलाई हामीले महत्त्वपूर्ण उपलब्धि भन्छौँ, ग्याटको धारा 5, यसले चाहिँ इक्वल ट्रिटमेन्टको कुराहरू गर्यो। त्यसपछि मोस्ट फेभर्ड नेसन अति सौविध्य प्राप्त मुलुकको चाहिँ ट्रिटमेन्ट दिनुपर्ने कुराहरू यसले गरेको छ। अनि यसले चाहिँ विभिन्न बाहनामा अननेसेसरी डिलेहरू गरिदिने होइन। त्यसपछि चाहिँ अनि सर्भिसको लागि आवश्यक पर्ने ड्यू कोर्स अफ टाइम बाहेक अरू खालका डिलेहरू गरिदिने, अरू खालका चाहिँ कस्टहरू थपिदिने कुराहरूलाई चाहिँ यसले प्रतिबन्ध लगायो। त्यो गर्न नपाइने कुरालाई यसले क्लियरली चाहिँ डिफाइन गर्यो। त्यसपछि 1982 को अब हामी उसको कुरा गरौँ, UNCLOS को चाहिँ ल अफ द सी को। युएन ल अफ द सीले चाहिँ यसले चाहिँ सक्सिडेड जेनेभा कन्भेन्सन अन ल अफ द सी, यो 1958 को जेनेभा कन्भेन्सनको चाहिँ यो सक्सेसर ट्रिटीको रूपमा आएको हो र यो महत्त्वपूर्ण ट्रिटी मानिन्छ। यसले चाहिँ राइट टु एक्सेस टु एन्ड फ्रम द सी, समुद्रसम्म जान र समुद्रबाट फर्किन चाहिँ यसले चाहिँ अधिकारको रूपमा स्थापित गरेको छ। त्यसपछि एक्नोलेज द राइट अफ ल्यान्डलक्ड नेसन ओभर मरिन रिसोर्सेस एन्ड हाई सी एज कमन हेरिटेज अफ द म्यानकाइन्ड। यसले चाहिँ अर्को कुरा के गर्यो भने समुद्रका एउटा उसका चाहिँ के अरे अब हाई सीका अलिकति चाहिँ समुद्रका भित्री समुद्रका चाहिँ सम्पत्तिहरूलाई सामुद्रिक सम्पत्तिहरूलाई चाहिँ सबै देशहरूको साझा पुँजीको रूपमा चाहिँ स्थापित गरेको छ। यो युएन ल अफ द सीले चाहिँ यसलाई डिफाइन गर्यो। जस्तो चाहिँ 9 माइल 18 माइल यसरी चाहिँ यसलाई चाहिँ डिफाइन गर्दै गएर कति माइलसम्म चाहिँ कुन देशको कुन खालको चाहिँ अधिकार हुने, जस्तो चाहिँ फिङ्गर टिप्सहरू हुनसक्छ नदी के अरे चाहिँ कोस्टल जोनमा, त्यहाँ चाहिँ कतै कतै समुद्रभित्रसम्म घुसेको हुनसक्छ। त्यसलाई चाहिँ त्यो नेसनल बााउन्ड्री कसरी हामीले क्लियर गर्छौँ, त्यो बााउन्ड्री पछि कुन लेभलसम्म चाहिँ उसले चाहिँ आफ्नो नेसनल वाटर्सको रूपमा ट्रिट गर्न पाउँछ, त्यहाँभन्दा बाहिर गइसकेपछि उसले कुन खालको चाहिँ अधिकार पाउँछ, त्यसमा उसलाई के खालका अधिकारहरू हुन्छन्, र चाहिँ 200 माइलभन्दा बाहिर गइसकेपछि त्यो चाहिँ आइसी हुन्छ या त्यो चाहिँ खालको ओपन समुद्र हुन्छ भन्ने कुराहरू। र इभन त्यो चाहिँ सुरुको 32 माइल या चाहिँ त्यो 9 माइलको एरियाभित्रबाट 18 माइलको एरियाभित्रबाट पनि के कुराहरू गर्न पाइन्छ के कुराहरू गर्न पाइँदैन भन्ने कुराहरू चाहिँ यसले क्लियरली डिफाइन गरेको छ। यसको चाहिँ साथीहरूले इन्टरनेटमा चाहिँ खोज्नुभयो भने पनि चाहिँ यो कोस्टल कन्ट्रीको राइट्सको विषयमा कुरा गर्दाखेरि या त्यो विषयमा हामी इन्टरनेसनल वाटर्सको विषयमा कुरा गर्दाखेरि चाहिँ त्यहाँ अब त्यो पिक्चरहरू पनि पाइन्छ जसले चाहिँ क्लियरली इलाबोरेट गरेको छ। अब यो इनोसेन्ट प्यासेज भन्छ, जस्तो चाहिँ कमर्सियल भेसल र इभन मिलिट्री भेसल पनि कुनै देशको कोस्टल एरियाबाट जान्छ भने ऊ चाहिँ इनोसेन्ट प्यासेज, उसले त्यो देशमा कुनै डिस्टर्ब नगरिकन चाहिँ जान्छ भने जान पाइन्छ भन्ने अधिकार पनि यो सन्धिले स्थापित गरेको छ। तर अलिकति त्यो चाहिँ आफ्नो देशको टेरिटोरी भन्दा सर्टेन चाहिँ बाहिर अलिकति आइल्यान्डहरू छन् भने त्यो आइल्यान्डहरू र त्यो चाहिँ भित्र पसेको समुद्रको भित्र पसेको खण्डलाई पनि नेसनल वाटर्स मान्दिने भएको कारणले नेसनल वाटर्सको विषय र अनि त्यो कोस्टल वाटर्सको विषय चाहिँ अलिक फरक इस्यु हो। त्यसले गर्दा मैले अर्को एउटा भिडियोमा चाहिँ कनेक्टिभिटीको कुरा गर्दा या चाहिँ यो उसको कुरा गर्दाखेरि आई थिङ्क एमसिसीको कुरा गर्दाखेरि चाहिँ साउथ चाइना सीमा बनिरहेको आइल्यान्डको चाहिँ एउटा उसको सन्दर्भमा पनि साथीहरूलाई भनेको थिएँ, मैले रिकल मात्रै गराउन खोजेको।
यसरी चाहिँ अब यसले सामुद्रिक रिसोर्सहरूलाई मेरिटाइम रिसोर्सहरूलाई चाहिँ यसले सबै म्यानकाइन्डको सम्पूर्ण मानव जगतको पुँजी मानेको छ। यो चाहिँ एसडिजीको नि एउटा इन्डिकेटरभित्र पर्छ, साथीहरूले चाहिँ त्यो याद गर्नुभएकै होला। त्यसपछि चाहिँ इक्वल ट्रिटमेन्ट अफ टु सिप एन्ड भेसल, आफ्नो नेसनल फ्ल्याग र विदेशीको चाहिँ फ्ल्यागलाई डिस्क्रिमिनेट गर्न नपाइने भन्ने कुराहरू छ। ब्लकेड एन्ड अफ एनी टाइप इज इलिगल, कुनै पनि खालको चाहिँ इम्बार्गो या चाहिँ त्यसपछि कुनै पनि टाइपको ब्लकेडहरूलाई चाहिँ यसले इलिगल भनेको छ। लिगल रेमेडिज चाहिँ इन्फ्राइन्मेन्ट अफ ट्रान्जिट राइट, यदि ट्रान्जिट राइटमा चाहिँ कुनै पनि खालको अवरोध गरिन्छ भने त्यसमा लिगल राइटहरू पनि क्लेम गर्न सकिन्छ भन्ने कुराहरू गरेको छ। तर पनि यसको चाहिँ एउटा लिमिटेसन के भइदियो भने यति गरिसक्दाखेरि पनि त्यो कोस्टल देशले चाहिँ यो विषयमा गएर के अरे त्यो ल्यान्डलक देशले कोस्टल देशसँगै द्विपक्षीय एग्रिमेन्ट गर्नुपर्ने कुराहरू गरिदियो। यी चिजहरूलाई ठ्याक्कै इन्टरनेसनल चाहिँ राइटको रूपमा सुरु गरेर इन्टरनेसनल कोर्टमै केस जाने अथवा अरू कुनै त्यस्तो खालको चाहिँ डिस्प्युट सेटलमेन्टको मेकानिजम बनाइदिएको भए अझ राम्रो हुन्थ्यो। तर त्यसो नगरिकन यो चाहिँ तिम्रो राइट हो, तर तिमीले यो विषयमा चाहिँ फाइनल ड्राफ्ट चाहिँ फाइनल एग्रिमेन्ट चाहिँ तिम्रो आफ्नो कोस्टल कन्ट्रीसँगै गर, तिम्रो आफ्नो चाहिँ ट्रान्जिट कन्ट्रीसँगै गर भनेर चाहिँ यस्तो गरिदियो। त्यो कारणले गर्दाखेरि चाहिँ राइटको रूपमा रहे तापनि यसलाई चाहिँ इन्टरनेसनल लले एक्नोलेज गरे पनि यसलाई चाहिँ हामीले एक्सर्साइज गर्न, त्यो राइटको चाहिँ अभ्यास गर्नको लागि चाहिँ हाम्रो आफ्नो कोस्टल कन्ट्रीसँगै हामीले सब नेगोसिएसन गर्नु पऱ्यो। त्यही कारणले हाम्रो व्यापार तथा पारावान सम्बन्धी सन्धिहरू कतिवटा चाहिँ नाकाबाट हामीले सन्धि गर्न पाइने, कतिवटा चाहिँ भारतका बन्दरगाहहरू हामीले प्रयोग गर्न पाइने, कुन कुन बाटोहरू प्रयोग गर्न पाइने, रेलमार्ग कसरी प्रयोग गर्न पाइने, जलमार्ग कसरी प्रयोग गर्न पाइने, राजमार्गहरू कसरी प्रयोग गर्न पाइने, त्यहाँका वेयरहाउसहरू कसरी प्रयोग गर्ने, त्यसपछि चाहिँ त्यसको अब ड्यामेज या चाहिँ त्यो डेमरेज शुल्क भन्छ त्यो विलम्ब शुल्कहरू कसरी लाग्ने या नलाग्ने, अनि त्यहाँ हाम्रो कुन खालको क्लियरिङ एजेन्टहरू रहने चाहिँ कस्टम क्लियरिङ एजेन्टहरू, त्यहाँ हाम्रो चाहिँ अर्को डिप्लोमेटिक प्रेजेन्स कस्तो खालको रहने, यी धेरै कुराहरू चाहिँ हाम्रो द्विपक्षीय चाहिँ सन्धिहरूले नै व्यवस्थित गरेको छ। र एक किसिमले भन्दाखेरि चाहिँ नेपाल र भारतको राजनीतिक सम्बन्ध नबिग्रेसम्म हाम्रो चाहिँ इन्टरनेसनल ट्रेडलाई चाहिँ ठुलो अवरोध आएको पाइँदैन। तर चाहिँ हामीले विगतमा 2-3वटा चाहिँ नाकाबन्दी नै बेहोऱ्यौँ, हामीसँग अलिक तिक्ततापूर्ण अनुभव रह्यो। यी चिजहरू छन् र वास्तवमा इन्टरनेसनल ट्रेडको पाटोबाट हेर्दाखेरि चाहिँ यो ट्रेडमा खास गरी यो सामुद्रिक बन्दरगाहमा सामानहरू ओसार पसारको लागि चाहिँ र कस्टम क्लियरेन्सको लागि चाहिँ इन्डिया आफैको चाहिँ जुन टाइम इन्डियामा कन्ज्युम हुन्छ रियल सर्भिस प्रोभाइड गर्नको लागि चाहिँ त्यो टाइम आफैमा हाई भएको कारणले इन्डियाको चाहिँ डुइङ बिजनेस कस्ट एकदमै हाई छ। इन्डिया आफै एउटा एभरेजमा चाहिँ एउटा कन्टेनरलाई त्यहाँबाट कस्टम क्लियरेन्स गर्नको लागि 7 दिन लाग्ने भन्ने रिपोर्टहरू छन्। त्यसले गर्दा इन्डिया आफैले यसलाई कसरी रिफर्म गर्न सकिन्छ भनेर लागिरहेछ। त्यहाँ रिफर्म हुँदाखेरि र हाम्रो यो बोर्डरका चाहिँ इन्टरनेसनल बोर्डरका यो आइसिपीहरू यिनीहरूको चाहिँ राम्ररी इफेक्टिभली इम्प्लिमेन्ट हुँदै जाँदाखेरि चाहिँ यदि कस्टममा चाहिँ हाम्रो त्यो खालको अलिकति कस्टम फेसिलिटेसनका कुराहरू भयो, कस्टम रिफर्महरू भयो र कोड हार्मोनाइजेसनहरू भयो, त्यसले गर्दा चाहिँ म्युचुअल्ली चाहिँ काम गर्ने चाहिँ कोड सेयरिङहरू गर्ने, इन्फर्मेसन सेयरिङहरू गर्ने, इन्भोइसहरूको सर्टेन खालको डाटाहरू चाहिँ एजेन्टहरूलाई दिने चाहिँ एक्सेसका कुराहरू, ती चिजहरू अलिकति हार्मोनाइज भएर गयो, कस्टम रिफर्म भयो भने नेपालको इन्टरनेसनल ट्रेडलाई पनि फेसिलिटेट गर्ने अवस्था बनेको छ। हामीले चाहिँ प्रसङ्गवश आइहाल्यो, नेपालले ज्यादा ट्रेड गर्ने भनेको भारतको कलकत्ताको हल्दिया बन्दरगाह हो। हल्दिया बन्दरगाह आफैमा समुद्रको बन्दरगाह नभएर यो चाहिँ यही गङ्गा नदीको चाहिँ किनारमा बनेको, नदीमा बनेको चाहिँ नदी किनारमा बनेको, जहाँ गएर नदी समुद्रमा मिसिन्छ त्यहाँ गएर बनेको बन्दरगाह जस्तो देखिन्छ र त्यो चाहिँ हाइसी बन्दरगाह होइन रहेछ। त्यहाँ चाहिँ ठुलो चाहिँ कन्टेनरहरू नआउने, त्यसले गर्दा ठुलो कन्टेनरमा सामान आयो भने अन्त कतैबाट चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ अनलोड गरेर साना भेसलमा राखेर ल्याउनु पर्ने त्यो रहेछ। र यसले गर्दा अलिकति चाहिँ त्यो वेस्ट बङ्गालको अलिकति ब्युरोक्रेसीको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ त्यो हल्दिया बन्दरगाहको अलिक हाम्रो कस्टम क्लियरिङको टाइमिङदेखि लिएर गरेर अरू कुराहरूमा अलिक समस्या थियो। र पछिल्लोचोटि हामीले विशाखापट्टनम को बन्दरगाहको एक्सेस पाएका छौँ, अरू साउथका बन्दरगाहहरू पनि पाएका छौँ, उतापट्टि चाहिँ गुजरातका बन्दरगाहहरूमा पनि हाम्रो नेगोसिएसन जारी छ। त्यसले गर्दाखेरि चाहिँ गुजरातपट्टिबाट अझ फास्ट हुनसक्छ त्यो अलिकति चाहिँ वेस्टर्न वर्ल्डसँग चाहिँ हाम्रो व्यापार र वाणिज्यलाई, ती चिजहरूमा पनि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय पहल जारी नै छ। यसरी हेर्दाखेरि चाहिँ इन्डियाको कस्टम रिफर्म हुने, इन्डियाको चाहिँ इन्टरनेसनल ट्रेडका ब्यारियरहरू इन्डियाले चाहिँ घटाउँदै लग्यो भने हामीलाई पनि फाइदा हुने देखिन्छ। पछिल्लोचोटि हामीले रिभर अफ गङ्गेजमा जो इन्डियाले चाहिँ विभिन्न ठाउँमा यो उनीहरूको रिभर पोर्टहरू बनाइरहेछ, त्यो रिभर पोर्टहरू पनि हामीलाई प्रयोग गर्न दिने र सँगसँगै कोशी या चाहिँ यो सप्तगण्डकी या हाम्रो चाहिँ नारायणी रिभरलाई आधार बनाएर सर्टेन लेभलसम्म नेपालभित्रै चाहिँ हामी भेसल्सहरूमा सामान ल्याउन सकिन्छ कि, नेपालमै चाहिँ रिभर पोर्टहरू बनाएर इम्पोर्ट गर्न सकिन्छ कि भन्ने हिसाबले, किनभने पानीमा गर्ने चाहिँ यसको ढुवानी सस्तो पर्ने चाहिँ
अध्ययनहरूले देखाएको छ धेरै नै सस्तो पर्ने, करिब करिब 15% को हाराहारीमा चाहिँ त्यो कस्टले हामीले पानीबाट चाहिँ त्यसलाई ढुवानी गर्न सकिने, जमिनमा गर्ने ढुवानी भन्दा रेल अलिकति सस्तो छ, तर रेलको चाहिँ कहिलेकाहीँ त्यो एउटा पुरै ऱ्याकमा सामान नहुने हामीसँग होइन, त्यसले गर्दा वेट गर्नुपर्ने। अब रेल पनि इन्डियामा उनीहरूको आफ्नो रेलको नेटवर्कले हेर्दाखेरि प्यासेन्जर या चाहिँ अरू खालको हाई स्पिड रेलहरूलाई उनीहरूले प्रायोरिटीमा राख्ने। त्यसपछि यो एक त चाहिँ कार्गो रेलले पछि चान्स पाउने, त्यो मध्ये पनि सायद नेपाल आउनेले अझ चान्स ढिलो पाउने होला, त्यो कारणले पनि रेल वास्तवमा सजिलो भए पनि एउटा हामीसँग चाहिँ वीरगन्जमा सुक्खा बन्दरगाह छ, ड्राई पोर्ट छ, त्यहाँसम्म चाहिँ रेलमा कार्गोमा चाहिँ कार्गोहरू आउँछ ऱ्याकहरूमा, तर चाहिँ त्यो पनि अलिकति हामीले सोचे बमोजिम रिफर्म भइरहेको छैन। यो अलिकति समीक्षा मैले सुनाएँ साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो अलिकति चाहिँ। अब त्यसो भए एलएलडिसीको पाटो चाहिँ कसरी अगाडि बढिरहेछ भनेर चाहिँ केही कुराहरू गरौँ। त्यसपछि हाम्रो आफ्नो कन्स्ट्रेन्ट के छ त, हाम्रो आफ्नो चाहिँ डाटाको कुरा पनि थोरै गरौँ। हाम्रो रिमोटनेस, हाम्रो चाहिँ नेपाल 1370 किलोमिटर रहेछ हाम्रो चाहिँ ट्रान्जिट पोइन्टहरूबाट। त्यसपछि चाहिँ हाई ट्रान्सपोर्ट कस्ट छ हाम्रो। जस्तो 1 कन्टेनर चाहिँ ल्याउनको लागि चाहिँ हाम्रो 3040 चाहिँ अमेरिकन डलर पर्दो रहेछ। यही चिज चाहिँ कोस्टल कन्ट्रीको लागि चाहिँ $1268 छ। भनेपछि हाम्रो कम्पिटेटिभनेस कसरी हुन्छ? अब अरूको भन्दा हाम्रो अलमोस्ट 3 गुणा बढी चाहिँ हाम्रो समयको त कुरै नगरौँ, अरू लागतकै चाहिँ 3 गुणा बढी पर्ने भएपछि यो गाह्रो भयो। हाई कस्ट अन ट्रेड हाम्रो 50% भन्दा बढी हायर छ। त्यसपछि विक एक्सपोर्ट बेस, हाम्रो चाहिँ निर्यातको आधार पनि कमजोर छ। मैले के कुरा त अघि भने, विक इन्फ्रास्ट्रक्चर अफ ट्रान्सपोर्ट, हाम्रो यातायातको चाहिँ संरचनाहरू पूर्वाधारहरू कमजोर छ। हाइली डिपेन्डेन्ट अन कोस्टल कन्ट्रिज, हामी चाहिँ भारतसँग मूलतः कोस्टल कन्ट्री, त्योमध्ये पनि भारतसँग ज्यादा निर्भर छौँ, अनि चाहिँ लिस्ट इन्टिग्रेटेड छ। त्यसपछि ग्लोबल ट्रेडको चाहिँ 1.2% अफ चाहिँ के अरे ग्लोबल ट्रेडमा मात्रै हाम्रो चाहिँ त्यो इन्टिग्रेट भएको देखिन्छ। त्यसपछि टेक्निकल्ली र ह्युमन क्यापेबिलिटिजहरू पनि हाम्रो कमजोर छ। भलनरेबिलिटी टु एक्सटर्नल सक्स एन्ड क्राइसिस, अलिकति यो हामीले अहिले पनि कुरा गऱ्यौँ, विभिन्न खालको कुराहरूले भलनरेबल छ। अलिकति चाहिँ राजनीतिक रूपमा थोरै खटपट भएपछि हाम्रो चाहिँ ट्रेडले सफर गर्ने गरिरहेको छ। त्यसले गर्दा नेपाललाई ट्रेड बेस्ड इन्डस्ट्रीहरू, ट्रेड बेस्ड एफडिआईहरू नेपालमा आउने सम्भावना करिब करिब 0 को चाहिँ वरिपरि छ। यस्तो खालको समस्याहरू हामीहरू चाहिँ विडम्बनापूर्वक भन्नुपर्छ भएको छ। तर पछिल्लोचोटि नेपालले चाइनासँग पनि इन्टरनेसनल ट्रेडको चाहिँ एग्रिमेन्ट गरेको छ र पछिल्लोचोटि प्रोटोकल पनि फाइनल भएको छ। अब कुन कुन चाहिँ सामुद्रिक बन्दरगाह, कुन कुन ड्राई पोर्ट र कुन कुन रुटबाट चाहिँ नेपालले सामान ल्याउन सक्ने चाइनाको भन्ने कुराहरू छ। अलिकति यो अब यो ट्रान्स हिमालयन रोड या रेलवे बन्यो भने यो हिमालयन चाहिँ हाम्रो लागि एउटा ठुलो नै अब यो एउटा ऊ नै भयो, हाम्रो एसेट त हो नै, तर चाहिँ इन्टरनेसनल ट्रेडको हिसाबले चाइनासँग कनेक्टिभिटीको हिसाबले चाहिँ एउटा ठुलो एउटा चाहिँ च्यालेन्ज भयो। यसलाई हामीले तर विज्ञानले यसको समाधान निकालिसकेको छ। यसलाई हामीले कुनै न कुनै हिसाबले चिर्न सक्यौँ भने थाहा छैन, इन्डियाको यही खालको लेथार्जिक, यही खालको ब्युरोक्रेटिक, यही खालको चाहिँ अनेक तरिकाले चाहिँ न्यू खोजिरहने खालको अथवा अनेक खालको करप्सन लगायतका कारणहरूले गर्दा जुन उनीहरूको चाहिँ यो ट्रेडको चाहिँ एउटा अप्ठ्यारो परिस्थिति छ, त्यही रह्यो भने योभन्दा धेरै गुणा बढी करिब करिब 4000 किलोमिटर टाढा भए पनि थाहा छैन, गन्जाउको पोर्टबाट भोलि चाहिँ हाम्रो साङ्घाईको पोर्टबाट चाहिँ हाम्रो इन्टरनेसनल ट्रेड हुने सम्भावना चाहिँ म देख्छु। किनभने यदि रेल ट्रेनबाट आयो भने यसको चाहिँ खासै ट्रान्जिट कस्ट धेरै पर्दैन। त्यो कारणले गर्दा चाहिँ त्यहाँको चाहिँ चाइनाको यदि फास्ट तपाईँको इफिसियन्ट खालको चाहिँ बोर्डर कस्टम क्लियरेन्स र चाहिँ बोर्डर चाहिँ त्यो ह्यान्डलिङ छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सम्भावना पनि छ। अब त्यो हिसाबले हेर्दा चाइनाको मेनल्यान्ड चाइनामा भएको प्रोडक्सन भन्दा नेपालमा गरेको प्रोडक्सन यदि लामो बाटोबाट हामीले त्यहाँ गएर ट्रेड कसरी गर्न सकौँला, त्यसका अर्का खालका सीमा छन्। त्यसो त हामी यहाँबाट चाहिँ टिबेट गइसकेपछि यो चाइना पाकिस्तान इकोनोमिक कोरिडोर CPEC को चाहिँ कारणले यतापट्टि पाकिस्तानको चाहिँ ग्वादर पोर्टसम्म पनि एउटा कनेक्टिभिटी भइसकेको छ। त्यसले गर्दा चाहिँ हो घुमाउरो बाटो त पर्छ, तर हामी टिबेट गएर मलाई लाग्छ त्यो 2200-2500 किलोमिटरको दूरीमा चाहिँ हामी यो चाहिँ यतापट्टि अरब सागरनेर चाहिँ ग्वादर पोर्टमा पाकिस्तानको कराचीको आसपासमा हामीले त्यहाँनिरसम्म पनि सामान पुर्याउने सम्भावना होला। तर त्यसको लागि एउटा ट्रान्जिट कन्ट्री चाइना, कोस्टल कन्ट्री पाकिस्तान, दुईटा देशसँग चाहिँ हाम्रो एग्रिमेन्ट हुनुपर्ने हुनसक्छ। त्यसले गर्दा बेस्ट अब चाहिँ हरेक हिसाबले बेटर चाहिँ हाम्रो लागि इन्डियासँगै सम्बन्ध सुधार्ने र त्यहाँ मार्फत नै ट्रेड गर्ने हो। पहिलो कुरो त इन्डियाले आफ्नै ट्रेड ब्यारियर्सहरू घटाओस्, त्यसमा चाहिँ इरेक्सन भएको चाहिँ नन ट्यारिफ ब्यारियरहरूलाई चाहिँ उसले घटाओस्, हटाओस्। त्यसपछि के अरे वाटरवेजका कुराहरू चाहिँ राम्रो बनुन्, अलिकति सस्टेनेबल खालका बनुन्, रिलायबल बनुन्। त्यसपछि चाहिँ अनि त्यसको चाहिँ फाइदा हामीले लिन सकियोस्। नेपालका चाहिँ ट्रक ट्याङ्करहरूले चाहिँ इन्डियाबाट सामान ल्याउने, इन्डियाका ट्रक ट्याङ्करहरू नेपालबाट सामान ल्याउने, जुन यो चाहिँ साउथ एसियामा एक खालको यो यातायातको पूर्वाधारसँग सम्बन्धित एउटा चाहिँ एडिबीले गरिरहेको एउटा अर्को चाहिँ हाम्रो कनेक्टिभिटीको प्रोजेक्ट छ। ती प्रोजेक्टहरूले चाहिँ यसलाई सपोर्ट गरोस् र हाम्रो चाहिँ ट्रेड कस्टहरू घटोस्। त्यो कारणले गर्दा हाम्रो कम्पिटेटिभनेस बढोस्। हामी त यही नै कामना गरौँ, तर नेपालको यो अलिकति चुनौतीपूर्णै छ।
अलिकति एलएलडीसीको यसलाई चाहिँ इन्टरनेसनल ट्रेडमा कुरा गरे भए पनि हुन्थ्यो, मैले त्यही कुरा गरेँ। अलिकति एलएलडीसीको कुरा गरौँ। हाम्रो चाहिँ 2टा इन्टरनेसनल कन्फरेन्सहरू भएको देखिन्छ। एउटा अल्माटी चाहिँ कन्फरेन्सहरू भयो, समिट भयो, र त्यहाँ चाहिँ अल्माटी प्रोग्राम अफ एक्सन 2003 मा चाहिँ जारी भयो। यसले गरेका महत्त्वपूर्ण कुराहरूमा चाहिँ रेकग्नाइज ट्रान्जिट एज राइट, होइन, ट्रान्जिटलाई राइटको रूपमा चाहिँ यसले स्थापित गर्यो। विन विन स्ट्राटेजी फर एलडीसीज एन्ड कोस्टल कन्ट्रिज, यो बुझिहालियो। अनि ग्लोबल फ्रेमवर्क फर ट्रान्जिट ट्रान्सपोर्ट कोअपरेसन, अनि इन्क्रिज भिजिबिलिटी अफ एलएलडीसी इस्युज। एलएलडीसीको इस्युहरूलाई चाहिँ भिजिबिलिटी हुनु पऱ्यो अन्तर्राष्ट्रिय फोरमहरूमा, यसले मौका पाउनु पऱ्यो। युएनका एसेम्ब्लीहरूमा, अरू चाहिँ डेडिकेटेड चाहिँ कमिटीका बैठकहरूमा यी विषयहरूले चाहिँ पाउनु पऱ्यो भनेर यसले चाहिँ अल्माटी प्रोग्राम अफ एक्सनले चाहिँ सम्बोधन गर्यो, कुराहरू उठायो। तर त्यो फेज आउट भइसकेको छ। अहिले हामी भियना प्रोग्राम अफ एक्सनको चरणमा छौँ, 2014 देखि चाहिँ 2024 सम्मको लागि। अब यो भियना एलएलडीसीको चाहिँ भियना कन्भेन्सनले र ल्यान्डलक्ड कन्ट्री प्लस एलएलडीसीको चाहिँ भियना कन्भेन्सनले ती विषयहरूलाई चाहिँ भियना प्रोग्राम अफ एक्सनको चाहिँ कुराहरू उठाएको छ, खास गरी ल्यान्डलक्ड कन्ट्रीहरूको विषयमा। र चाहिँ एलएलडीसी त्योसँगै जोडिएर आउँछ चाहिँ ल्यान्डलक्ड कन्ट्रीहरूको पाटोबाट। भियना प्रोग्राम अफ एक्सनले चाहिँ के भन्यो भने एड्रेस द स्ट्रक्चरल इस्यु, होइन, स्ट्रक्चरल इस्युहरूलाई हामीले सम्बोधन गर्नु पऱ्यो। कस्टमका कुराहरू, कस्टम हार्मोनाइजेसनका कुराहरू हामीले गरिहाल्यौँ, कस्टम रिफर्मका कुराहरू गरिहाल्यौँ। त्यसपछि इम्फेसिस अन साउथ साउथ कोअपरेसन। साउथ साउथ कोअपरेसन मैले अस्ति कुनै एउटा वैदेशिक सहायताको भिडियोमा भनेको थिएँ। डेभलपिङ कन्ट्रीले एक्लै अर्कालाई सघाउने कुराहरू गरेको थिएँ मैले। यहाँनिर चाहिँ साथीहरू अस्ति एउटा चाहिँ सन्दर्भमा यो डब्लुटिओको बाली प्याकेजको कुराहरू गरेको थिएँ। विषयहरू एकअर्कासँग इन्टरलिङ्क्ड हुन्छन् है साथीहरू। एउटा अर्को विषयमा एउटामा सुनेको कुरा त्यसमा मात्रै केन्द्रित नहुनु होला। यो वास्तवमा चाहिँ जो अब ट्रेड फेसिलिटेसनको कुरा छ, अहिले चाहिँ हामीले भियना प्रोग्राम अफ एक्सनले जति धेरै कुरा उठाएको छ त्योभन्दा जोरदार रूपले चाहिँ 2013 को बाली प्याकेजभित्र यी विषयहरू समेटिएका छन्। कसरी कस्टम रिफर्म गर्ने, कसरी चाहिँ कोड हार्मोनाइज गर्ने, कसरी इन्टरनेसनल ट्रेडको ब्यारियरहरू घटाउने, कसरी इन्टरनेसनल ट्रेडको चाहिँ कस्टहरू घटाउने कुराहरू चाहिँ बाली प्याकेजले पनि, डब्लुटिओको बाली प्याकेजले पनि बोलेको छ। अनि कमिटमेन्ट फ्रम ल्यान्डलक्ड एन्ड ट्रान्जिट कन्ट्रिज, यसमा चाहिँ अब दुवैको प्रतिबद्धता चाहियो। ल्यान्डलक्ड कन्ट्रीले पनि त्यहाँको चाहिँ सेक्युरिटीमा, त्यहाँको चाहिँ तपाईँको कस्टम सिस्टममा हस्तक्षेप गर्दिन भन्नु पऱ्यो। उदाहरणको लागि चाहिँ नेपालको सामान भनेर ल्याउने, अब त्यो नेपालमा चाहिँ के अरे इन्डियामा कस्टम लाग्ने सामान त्यो रहेछ भने नेपालको लागि भनेर ल्याउने बाटोबाटै इन्डियातिर छिराइदिने गऱ्यो भने त इन्डियालाई त घाटा भयो नि त, उसको कस्टम त लस भयो। त्यहाँ त चाहिँ तपाईँको एक खालको चाहिँ अपराधै भयो। त्यो खालको चिजहरू चाहिँ हामीले हुनु दिनु भएन हो। त्यसको लागि चाहिँ कन्टेनर सेल गर्ने लगायत यावत कुराहरू छन्। मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेको। अथवा इन्डियामा चाहिँ हाई ट्यारिफ भएको विषय चाहिँ नेपालमा लो ट्यारिफ छ भने नेपालमा ल्याउने अनि अलिकति भ्यालु एड गरेर फेरि इन्डियातिर चाहिँ हाम्रो चाहिँ ट्रेड गरिदिने, त्यो कारणले पनि उनीहरूलाई समस्या हुनसक्छ। जस्तो पाम अयलको त्यही विषयहरू छन् भनेपछि त्यसले गर्दा हामीसँग मात्रै ल्यान्डलक्ड चाहिँ कन्ट्रीको कुरा गर्दा चाहिँ इन्टरनेसनल ट्रेडमा इन्डियासँग जोडिएर कुरा गर्दा हाम्रा मात्रै इस्युहरू छन् भन्ने कुरा होइन। इन्डियाका पनि इस्युहरू छन्। इन्डियालाई पनि ती कन्टेनरहरूमा आउने चुहावटका इस्युहरू छन्। इन्डियामा पनि नेपाल र इन्डियाको प्राइसमा डिफ्रेन्स गरेको कारणले भएका सीमा तस्करीका इस्युहरू छन्। इन्डियामा पनि चाहिँ उनीहरूकोमा कस्टम रेटहरू अलिकति हाई भएको विषय, नेपाल आएर उता गइदिएका सुपारीका केस छन्, पाम अयलका केस छन्। अब अलिकति चाहिँ तपाईँ नक्कली भारतीय मुद्राका केसहरू होला, त्यो अलिकति अपराधसँग जोडेर हेर्न सकिएला भनेपछि उसका इस्युहरूलाई पनि हामीले सुनिदिनु पऱ्यो। हाम्रा इस्युहरू पनि उसले सुनिदिनु पऱ्यो। किन चाहिँ हामीलाई कलकत्तामा चाहिँ बढी ड्यामेजहरू लाग्ने गरी चाहिँ हामीलाई वेयर हाउसहरू प्रयोग गर्न दिइन्छ, किन हाम्रो समयमा कस्टम क्लियर हुँदैन, किन चाहिँ बाटोमा चाहिँ अनावश्यक रूपमा चाहिँ दुःख दिइन्छ गाडीहरू रोकेर, गाडीहरूको चाहिँ भाडामा किन कार्टेलिङ छ, किन त्यति महँगो परिरहेछ, किन हामीले चाहिँ थोरै सामानहरू इन्डियाको अन्त क्षेत्रमा जाने सामानहरूसँग हालेर चाहिँ इन्डियन ट्रेनहरूबाट सामान ल्याउन सकिरहेको छैनौँ। ठाउँमा ट्रान्जिट फेसिलिटी प्रयोग गर्दै नेपालका कन्टेनरहरू ल्याउन पाए छिटो हुन्थ्यो होला। डेडिकेटेड कन्टेनर आउने र जाने गर्दा एक त कन्टेनर भरिँदैन, दोस्रो कुरा चाहिँ विभिन्न खालका अहिले मैले भनिहालेँ अवरोधहरू, त्यस्ता खालका चाहिँ हाम्रा इस्युहरू पनि छन्। किन अब विशाखापट्टनममा हामीलाई सायद वाणिज्य दूतावास चाहिएला होइन, त्यहाँको चाहिँ ट्रेड फेसिलिटीको लागि करिब इन्डियाबाट हुने ट्रेडमध्ये 60% चाहिँ अहिले विशाखापट्टनमतिर सरिसकेको छ। अब त्यो आन्ध्र प्रदेशको छेउछाउमा त्यहाँको गभर्नेन्स अलि फरक छ, त्यहाँको चाहिँ इकोनोमिक डेभलपमेन्ट नै अलि फरक छ, त्यहाँ करप्सनको लेभलै अलि फरक छ। त्यो कारणले गर्दा डिस्टेन्स टाढा भए पनि विशाखापट्टनमले चाहिँ लिइरहेको छ अवसर भने, त्यही कारणले मैले भोलि गन्जाउले लिन सक्छ भनेको। इन्टरनेसनल ट्रेडमा 7 दिन चाहिँ तपाईँको कस्टम क्लियर गर्न लागिरहेछ, 2 दिन 3 दिनमा चाहिँ यहाँबाट सामान गन्जाउ नै पुग्यो र त्यहाँ 1 दिनमा क्लियर भयो भने त हामीलाई अलिकति चाहिँ तपाईँको यो क्लाइमेटले बिचमा सामान बिग्र लागि भन्ने पाटोहरू रहला, अलिकति चाहिँ त्यसको चाहिँ कस्टहरू आउला, अदरवाइज टाइम त छिटो हुन्छ। ती पाटोहरूबाट पनि हेर्नुपर्ने हुन्छ र यसलाई होलिस्टिक एप्रोचले चाहिँ हेर्नुपर्छ। यो ट्रेडलाई चाहिँ एउटा कुनै आइसोलेटेड पोइन्टबाट होइन, एउटा देशको ऐनाबाट होइन, यसलाई चाहिँ होलिस्टिक एप्रोचबाट हेर्नुपर्छ भनेर भियना प्रोग्राम अफ एक्सनले बोलेको छ र यसले चाहिँ प्रायोरिटी एरिया अफ एक्सन पनि तोकिदिएको छ। त्यसपछि फन्डामेन्टल ट्रान्जिट पोलिसी हुनु पर्यो। जस्तो प्रायोरिटी एरियाज अफ एक्सन जो चाहिँ भियना कन्भेन्सनले चाहिँ गरेको, भियना समिटले गरेको, त्यो चाहिँ फन्डामेन्टल ट्रान्जिट पोलिसीको कुराहरू, इन्फ्रास्ट्रक्चर एन्ड मेन्टेनेन्सको कुराहरू होइन, पूर्वाधारहरूमा हुने क्षति कसले बेहोर्ने, बाटो भत्किन्छ, पुल भत्किन्छ,
अनि त्यसपछि इन्टरनेसनल ट्रेड एन्ड ट्रेड फेसिलिटेसनका कुराहरू, रिजनल इन्टिग्रेसन एन्ड कोअपरेसनका कुराहरू। रिजनल इन्टिग्रेसन पनि आफैमा महत्त्वपूर्ण छ। साफ्टाको कुरा हामीले गरिहाल्यौँ, 2004बाटै चाहिँ लागू भएको साफ्टाको कुरा, जसले चाहिँ इन्टरनेसनल ट्रेडमा हामीहरू चाहिँ गएर जुन हामीले त्यहाँबाट चाहिँ लिन सक्ने अवसरहरू छन्, जुन चाहिँ कस्टमका दरहरूलाई कम गर्ने, नेसनल ट्रिटमेन्ट दिने कुराहरू छन्, त्यो हुन सक्दाखेरि चाहिँ कतिपय कुराहरू, यी समस्याहरू आफै समाधान भएर जान्छन्। स्ट्रक्चरल इकोनोमिक ट्रान्सफर्मेसन, अलिकति चाहिँ त्यो कुनै चाहिँ इकोनोमिक क्लस्टर छ भने त्यो क्लस्टरलाई नै बनाएर त्यहाँ इकोनोमिक रिफर्म गर्न पर्यो, त्यहाँ त्यही खालका चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो। यी खालका र मिन्स अफ इम्प्लिमेन्टेसन, यसले प्रायोरिटी एरिया अफ एक्सनमा चाहिँ यी हेडिङहरूमा रहेर उसले प्रायोरिटी एरिया अफ एक्सन दिएको छ। ल्यान्डलक्ड कन्ट्रीहरूको विषय चाहिँ अब ल्यान्डलक्डसँगै चाहिँ एलडिसीहरू चाहिँ यिनै विषयमा चाहिँ अल्माटी प्रोग्राम अफ एक्सन र भियना प्रोग्राम अफ एक्सनमा जोडिएर आए। अब एलडिसीका विषयहरू चाहिँ बाली प्याकेजमा पनि यी विषयहरू जोडिएर आए डब्लुटिओको सन्दर्भमा। यसरी चाहिँ यो भूपरिवेष्टित र अझ गरिब देशहरू त डबल डिसएडभान्टेज भनौँ हामीले, अझ पीडित भए। उनीहरूले चाहिँ धेरै कुराहरू गर्न सक्ने अवस्था रहेन, धेरै सीमाहरू रहे। नेपाल अनफर्चुनेटली त्यस्तै देशको रूपमा रह्यो र अनफर्चुनेटली हाम्रो चाहिँ छिमेकी देश भारतका दुईवटा हामीसँग बोर्डर गर्ने चाहिँ स्टेटहरू वेस्ट के अरे यो चाहिँ के अरे युपी र बिहार, इन्डियाका पनि गभर्नेन्सको हिसाबले कमसल देशहरू पर्छन्। इभन वेस्ट बेङ्गलको पनि गभर्नेन्स खासै राम्रो छैन। त्यो कारणले गर्दा हाम्रा चाहिँ नेबरिङ स्टेटहरूको अवस्था पनि कमसल, त्यहाँको गभर्नेन्स पनि कमसल। त्यो कारणले गर्दाखेरि इन्डियाका पनि थ्राइभिङ गरिरहेका, राम्रो चाहिँ इकोनोमिक डेभलपमेन्ट गरिरहेका स्टेटहरूसँग अनफर्चुनेटली हाम्रो बोर्डर भएन। त्यसले गर्दा चाहिँ इन्टरनेसनल ट्रेडको पाटोबाट कुरा गर्दा ल्यान्डलक्ड कन्ट्रीको रूपमा, हालाकि हामी एक खालको भाग्यमानी हौँ, हामीलाई एउटै देश हो, हाम्रो कोस्टल कन्ट्री पनि ट्रान्जिट कन्ट्री पनि, तर कोही कोही देशहरूलाई 2-3 देश कटेर जानुपर्छ। उनीहरूको अझ अप्ठ्यारो, अझ कठिनाइका अवस्थाहरू छन्। हाम्रो त्यो अवस्था चाहिँ भएन। तर जम्मा 17-18 किलोमिटरले हामी बङ्गलादेशसँग जोडिएनौँ। यतापट्टि इन्डियासँग चाहिँ त्यति लामो लामो बोर्डर छ, 1370 किलोमिटर त हाम्रो रिमोटनेसै छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रा आफ्ना चाहिँ इन्टरनेसनल ट्रेडका चाहिँ अप्ठ्याराहरू भए। अब यिनै कारणले गर्दा चाहिँ भूपरिवेष्टित देशका समस्याहरू र भूपरिवेष्टित भइकन पनि अझ लिस्ट डेभलप्ड कन्ट्री जस्तो स्विजरल्यान्ड जस्ता देशहरू या चाहिँ हङ्गेरी जस्ता देशहरू युरोपमा जो चाहिँ डेन्युब रिभरको किनारमा छन्, त्यहाँ त ठुला भेसलहरू चल्छ। त्यसले गर्दा उनीहरूलाई चाहिँ त्यो भूपरिवेष्टित भने पनि रिभर लिङ्क्ड छन्। रिभर लिङ्क्ड भएको कारणले गर्दा उनीहरूको इन्टरनेसनल ट्रेडमा समस्या भएन। तर हाम्रोमा हुन त हामीसँग पनि बिग रिभर सिस्टम छन्, तर रिभरको फ्लो करेन्ट एउटा सिजनमा रिभर धेरै ठुलो हुने, अरू सिजनमा रिभरको करेन्ट धेरै लो लेभलमा जाने र यसको बग्ने पनि तपाईँको चाहिँ यो एलिभेसन पनि धेरै भएको कारणले गर्दा रिभर एकदम फ्लोटिङ भएर नबगिकन करेन्टमा बगिदिने भएको कारणले गर्दा हाम्रा ठुला भेसलहरू चाहिँ अब चल्न सक्ने, स्टिमरहरू चल्न सक्ने अवस्था छैन होला। हामी प्रयास त गर्दैछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकति ट्रेडको कस्ट बढी छ र यो हाम्रो चाहिँ कम्पेरिटिभ एडभान्टेजको क्षेत्रमा पनि यो पर्दैन। एनिवे साथीहरू, आज हामीले चाहिँ अलिकति चाहिँ एजेन्डाज फर ल्यान्डलक्ड कन्ट्रिज भनेर चाहिँ ल्यान्डलक्ड र प्लस चाहिँ एलएलडिसीको कुराहरू अलिकति गऱ्यौँ। मलाई चाहिँ सुनिदिनु भयो, साथीहरूलाई धन्यवाद। साथीहरूलाई यो भिडियो कस्तो लाग्यो, यहाँहरूको चाहिँ सुझाव मैले कुनै न कुनै रूपमा पाउने नै छु। साथीहरूसँग चाहिँ यिनै कुराहरू राख्दै मैले यो भिडियोबाट बिदा मागेँ। हस् साथीहरू, हस्, धन्यवाद, नमस्कार।